नमस्कार, विविध खबरमा स्वागत छ। म भोलाबाट राई। हार्मोनियम वा किबोर्ड सिक्नको लागि चाहिँ तपाईले भने जस्तो गुरु समयमा पाउनु भएन, सिक्न जाने ठाउँको पनि तपाईलाई सुविधामा सहज छैन भने भिडियो हेरेर कुनै पनि गीत बजाउन सिक्नको लागि सहयोग होस् भनेर यो भिडियो बनाएको छु। खास गरी जसलाई हार्मोनियम किबोर्डको बारेमा धेरै जानकारी छैन, बजाउन पटक्कै आउँदैन, तर पनि सिक्न मन लाग्छ। एउटासम्म गीत बजाउन सके, एउटा भजनसम्म बजाउन जानेदेखि कति खुसी हुन्थे भन्ने लागेको हुन्छ धेरैलाई। तपाईहरु जस्तै संगीत प्रेमीहरुको सहयोगको लागि आज यो भिडियो मैले बनाएको छु र आज तपाईलाई म एउटा यो भिडियोमा चाहिँ एउटा गीत बजाउन सिकाउँछु। हामीले सुनेको परिचित र अझ भनौं नेपाली लोकलयमा लोकगीतमा अन्तर्राष्ट्रिय गीतको रूपमा परिचित रेशम फिरिरी गीत कसरी बजाउने भनेर म तपाईलाई सिकाउँछु। र यो रेशम फिरिरी गीतलाई चाहिँ हामीले धेरै जसो गीतहरुलाई हामीले एउटै स्केलमा मात्रै नभएर विभिन्न स्केलमा बजाउन सकिन्छ र त्यसरी बजाउँदाखेरि कुन स्केलबाट सजिलो हुन्छ त्यो आफ्नो सुविधा अनुसार हामीले बजाउन सकिन्छ। जस्तो हार्मोनियममा किबोर्डमा विभिन्न कर्डहरु स्केलहरु हुन्छन्, त्यो बारेमा तपाईलाई थाहा नभएको भए त्यो पनि सहयोग हुने भिडियो म पछि बनाउने छु। अहिलेलाई यो गीतलाई धेरै कुरा नगरिकन तपाईलाई गीत बजाउन म सिकाउँछु। जस्तै रेशम फिरिरी बजाउनु पर्यो भने तपाईले यो एफ कर्ड हो। यो एफ कर्डलाई कसरी चिन्ने भने एफ भनेको चाहिँ यहाँ सी बाट सुरु हुन्छ, सी डी ई एफ यहाँनिर हुन्छ, क्रमिक रूपमा आउँछ। अब यो कर्डहरु चिन्ने चाहिँ तपाईले छुट्टै अभ्यास गर्नुपर्छ, छुट्टै भिडियो हेर्नुपर्छ। आज गीत मात्रै सिकाउँ। एफ बाट बजाउँदाखेरि चाहिँ तपाईले यो एफ को नोटहरु यो तीनटा हुन्छ। यो एउटा भयो, एउटा यो भयो, सरी यो एउटा, यो एउटा, यो एउटा, यो संयुक्त आवाज एफ कर्ड हो र यहाँ पनि यसको अर्को नोट हुन्छ। यतिसम्म एफ कर्ड हो। अब यो अहिले पियानोको धुन बजिरहेछ, तपाईलाई म हार्मोनियमकै आवाजबाट यो बजाउन सिकाउँछु। हार्मोनियमको धुन आएको छ। रेशम फिरिरी बजाउँदाखेरि यहाँ डी बाट पनि बजाउन सकिन्छ। यो चाहिँ डी मेजरबाट बजाइयो। अब यो एफ भयो, यहाँ जी बाट पनि बजाउन सकिन्छ। यो डी मेजर हो, सरी यो जी मेजर हो, और यो ए मेजर हो। ए मेजर। अब यो अलि सजिलो नहुने पनि हुन सक्छ, ए मेजर। डी पनि अलिकति सजिलो नहुने हुन सक्छ र यो एफ मेजरमा चाहिँ तलको नोटहरु मात्रै भएकोले यहाँबाट बजाउन अलिक सजिलो हुन्छ। अब सबैभन्दा पहिले रेशम फिरिरीको पहिलो पंक्तिको धुन एकदमै बिस्तारो म तपाईलाई देखाउँछु। यसरी यहाँ चट्ट छोड्दिनु होला, फेरि सुरुदेखि जानुस्। अब दोस्रो लाइन है, सुरुबाट। यहाँबाट कसरी आयो? यहाँबाट चाहिँ यो जी मेजरको तीनटा, एफ मेजरको तीनटा नोट हो। यहाँबाट यहाँ अर्को नोट पुगेछ, री भन्ने ठाउँमा यहाँ पुगेछ, हेर्नुस् है। अब यहाँबाट जानुस्, फेरि सुरुबाट। अब यहाँबाट एक लाइन सक्यो। अब उडेर जाउँ कि लगभग यही अगाडिकोसँग मिल्दो जुल्दो हुन्छ। यहाँ सुरुबाट अघि री भन्दा जहाँ पुगेको थियो, अब उडेर जाउँ कि भन्नेमा यो नोटमा छुनु पर्यो।
उडेर जाउँ कि कि हेर्नुहोस् है यहाँबाट एउटा छोडेर यहाँ आउनेछ किबाट अब सुरुको तपाईले बिर्सिनु भएको छैन होला पहिले कड थिच्नुस् उडेर जाउँ कि अब गाउँदै बजाउने पनि कोसिस गरौँ रेसम फिरी उडेर जाउँ कि डाँडामा भन्छन् रेसम फिरी उडेर जाउँ कि डाँडामा भन्छन् रेसम फिरी यो एफ मेजरबाट बजाउनु चाहिँ एकदमै सजिलो हो किनभने यहाँ तलको नोटहरू मात्रै प्रयोग हुन्छ त्यसैले सिक्ने मान्छे सिकारुको लागि चाहिँ यहाँबाट बजाउनु ठिकै हो जान्दै गएपछि चाहिँ आफ्नो हातको कलाले यो संगीतमा श्रृंगार थप्न बुट्टा भर्न र यसको सुन्दाखेरि आउने मिठास भर्ने कला बढाउँदै जानुपर्छ त्यसमा चाहिँ औंलाहरूको चालहरूलाई तपाईले अझ गतिशील मिठो र छिटो बनाउनको लागि अभ्यास तपाईले गर्दै गएपछि बढ्छ जस्तो त्यो चाहिँ ngडङ ngडङ यो जुन खालको आवाज आउँछ त्यसले अलिकति मिठास भर्छ र यसको गुन्जन जुन हुन्छ त्यसलाई अझ यसले आकर्षक बनाउँछ यो अहिलेलाई मैले यति नै राखेँ यो भिडियो मैले परीक्षणको रूपमा पनि राखेको छु हेरौँ संगीत यसरी बाजा बजाउन सिक्न चाहने कति हुनुहुन्छ यो भिडियो हेरेर तपाईले केही सिक्नु भयो भने कमेन्ट गर्नु होला र यो गीतको अरु अंश पनि बाँकी छ यो चाहिँ मुखडामा जुन यसको लय छ अन्तरामा अर्कै लय आउँछ हैन एक नाले बन्दुक दुई नाले बन्दुक यो चाहिँ तपाईलाई बजाउन अर्को भिडियोमा यो अहिलेको सहित गरेर अर्को भिडियोमा म भिडियो बनाउँछु तर भिडियो हेरेर तपाईले सिक्नु भयो अरु पनि सिक्ने इच्छा छ भन्ने तपाईको कमेन्ट जनाइदिनु होला मात्र एक जनाले मात्रै पनि कमेन्ट गर्नुभयो भने यो भिडियोबाट बजाउन सिकाउने यो क्रमलाई म निरन्तरता दिने छु अहिलेलाई मेरो यो परीक्षण मात्र हो तपाईले हेर्नुभयो सिक्नुभयो यो मेरो पनि उपलब्धि हो तपाईको पनि उपलब्धि हो च्यानलमा जोडिने गर्नु होला र तपाईलाई काम लाग्ने अरु भिडियोहरु पनि छन् हेर्दै गर्नु होला अहिलेलाई यति नै नमस्कार धन्यवाद